नमस्कार, अनलाइन नोट्स नेपालमा यहाँलाई स्वागत छ। आज हामीहरू एक्सेलमा ट्याब र ग्रुप्सहरूको बारेमा सिक्दैछौँ। योभन्दा अगाडि चाहिँ हामीहरूले एक्सेलमा कसरी फाइल क्रिएट गर्ने र त्यसलाई कसरी क्लोज गर्ने भनेर सिकेका थियौँ। यदि तपाईहरूले त्यो भिडियो हेर्नु भएको छैन भने मैले त्यो भिडियोलाई माथिको आई बटनमा पनि राखेको छु। ल आउनुहोस् हामी सिक्न सुरु गरौँ। हामी ट्याब भनेर चाहिँ जस्तो होम, इन्सर्ट, पेज लेआउट लेखेको यो माथि रहेको हामी यिनीहरूलाई ट्याब भनेर बुझ्ने गर्छौँ। र हाम्रो ग्रुप भनेको चाहिँ यो क्लिपबोर्ड, फन्ट, अलाइनमेन्ट, नम्बर्सहरू भनेको चाहिँ हाम्रो ग्रुप भयो। र आजको भिडियोमा चाहिँ हामीहरू हाम्रो छुट्टै एउटा ट्याब कसरी बनाउने जसले गर्दा चाहिँ हामीले चाहिएको सामानहरू त्यहाँ राख्न सक्छौँ, चाहिएको टुल्सहरू जुन हामी धेरै युज गर्छौँ एउटै ट्याबमा राख्न सक्छौँ। त्यो चाहिँ हामी कसरी बनाउने भनेर सिक्नेछौँ। त्यसको लागि हामीहरू पहिला फाइल्समा जान्छौँ र यहाँ अप्सन्समा हामी जान्छौँ। अप्सन्समा गइसकेपछि यहाँ एउटा यस्तो खालको एउटा डायलग बक्स आउनेछ र हामीहरू यो डायलग बक्सको यता छेउमा रहेको कस्टमाइज रिबनमा हामी जान्छौँ। यो रिबन भनेको चाहिँ हाम्रो यो पार्ट हो, यो माथि रहेको यो रेक्ट्याङ्गल एउटा बार जस्तो छ त्यसलाई चाहिँ हामी रिबन भनेर बुझ्छौँ। र हाम्रो यहाँ मेन ट्याब्समा यता राइट साइडमा हेर्ने हो भने हामीले यहाँ हाम्रो मेन ट्याब्सहरू देख्न सक्छौँ। हाम्रो होम, इन्सर्ट, पेज लेआउटहरूको हाम्रो ट्याब यहाँ देख्न सक्छौँ। हामीले न्यू ट्याब एड गर्नको लागि यहाँ तलपट्टि रहेको न्यू ट्याबमा हामी क्लिक गर्छौँ र हाम्रो यहाँ तल न्यू ट्याब आइसकेको छ। अब यसलाई हामी क्लिक गरेर यसलाई रिनेम गर्छौँ र न्यू ट्याबको नाम भने म अनलाइन नोट्स भनेर राख्दैछु। अनलाइन नोट्स नेपाल भनेर अब मैले यसलाई ओके गरेँ। अब हामीहरूले यहाँ देख्न सक्छौँ। अब मैले यहाँ ओके गरिसकेपछि हाम्रो होमको छेउमा अनलाइन नोट्स नेपाल भनेर एउटा ट्याब आउँछ। तर यहाँ भित्रको केही पनि टुल्सहरू आउँदैन किनभने हामीहरूले केही पनि यसभित्र राखेका छैनौँ। र त्यहाँ टुल्स राख्नको लागि हामीहरू फेरि फाइल्समा जान्छौँ, फेरि अप्सन्समा जान्छौँ, कस्टमाइज रिबनमा जान्छौँ र यहाँ न्यू ग्रुपमा हामी जान्छौँ। अब हामी यहाँ न्यू ग्रुप गइसकेपछि हामीहरू न्यू ग्रुपमा त्यहाँ क्लिक गर्छौँ र यसलाई रिनेम गर्छौँ। हामीहरू ग्रुपको नाम जस्तै मैले यसलाई फन्टको नाम राखेँ। अब यसलाई फन्टको नाम राखेर मैले यसलाई कुनै पनि एउटा राख्न सक्छु। मैले आइकनहरू जस्तै मैले यसलाई यो राखेँ। अब मैले ओके गर्छु। यसलाई म रिमुभ गर्छु। यसलाई रिमुभ गर्नको लागि मैले त्यहाँ क्लिक गरेको ठाउँमा त्यसलाई सेलेक्ट गर्छु र यसलाई रिमुभ गर्छु। अब यसमा म फन्टहरू राख्छु जस्तै यसलाई म एड गर्छु, त्यहाँ क्लिक गर्छु र यसलाई एड गर्छु जस्तो हामीहरूले यहाँ देख्न सक्छौँ। र मैले फर्मेट सेल्सलाई पनि एकचोटि क्लिक गरेर यहाँ एड गरेँ। यसरी हामीहरूले चाहिँ ग्रुपभित्र टुल्सहरू पनि राख्न सक्छौँ। अब म यसलाई ओके गर्छु र हाम्रो अनलाइन नोट्स नेपालको यहाँ फन्टको ग्रुपमा चाहिँ हाम्रो फन्ट कलर र फर्मेट सेल्सहरू आएको छ। यसरी चाहिँ हामीले हामीलाई एकदम धेरै युज हुने खालको टुल्सहरू चाहिँ हामीहरूले ग्रुप बनाएर राख्न सक्छौँ। अब यसलाई रिमुभ गर्नको लागि हामीहरू फेरि फाइलमा जान्छौँ, यहाँ हामीहरू अप्सन्समा जान्छौँ, फेरि कस्टमाइज रिबनमा जान्छौँ। हामीहरूलाई यदि यो हाइड गर्नु छ भने हामीले यहाँ टिक लगाएको ठाउँमा हामी अनटिक गर्छौँ र अनटिक गर्ने बित्तिकै यो हाइड हुन्छ। तर यसलाई रिमुभ गर्नको लागि चाहिँ हामीहरूले यहाँ रिमुभ क्लिक गर्नुपर्ने हुन्छ। जस्तै मैले अहिले रिमुभ गरेँ र हाम्रो अहिले यहाँ ट्याब देखाएको छैन। अब म यसलाई ओके गर्छु र हामीहरूले फेरि यहाँ डिलिट भएको देख्न सक्छौँ। यसरी हामीहरूले चाहिँ ट्याब र ग्रुपहरूको बारेमा इन्सर्ट र क्रिएटहरू गर्न सक्छौँ। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन पर्यो भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै कनेक्टेड रहनुहोला र हाम्रो फेसबुक पेज अनलाइन नोट्स नेपाललाई पनि अवश्य लाइक गर्नुहोला। धन्यवाद।